उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अब बन्ने सरकारले अर्थतन्त्रको सुधारलाई मुख्य एजेण्डा बनाउनु पर्नेमा प्रमुख दलका नेताहरूको जोड। अर्थतन्त्र संकटमा छ कि छैन भन्ने विषयमा अर्थमन्त्री शर्मा, एमाले उपाध्यक्ष पौडेल र कांग्रेस महामन्त्री थापाबीच आरोप प्रत्यारोप। समस्याबाट हामी अभूतपूर्व संकटतर्फ जाँदैछौं। नेपालको अर्थतन्त्र संकटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपाल विद्युत प्राधिकरणले 3 महिनामै 8.5 अर्ब रुपियाँ नाफा कमायो। नोभेम्बर महिनामा 72,000 जना भन्दा धेरै पर्यटक नेपाल आए। नेपाल एयरलाइन्सले दोहा र क्वालालम्पुरबाट भैरहवामा उडान गर्ने। नेपालमा नयाँ एचआईभी संक्रमण दर र मृत्युदर घट्दो। एचआईभीलाई अरू रोग जस्तै सम्झेर उपचार गराउन र खुलेर समस्या राख्न आग्रह। एचआईभीबाट जुन मृत्यु हुन्छ त्यो संख्या चाहिँ घटेको छ। एचआईभीलाई चाहिँ अरू रोग जस्तै लिन सकिन्छ। चीनद्वारा कोरोना रोकथामको लागि लगाइएका कडा प्रतिबन्धमा पुनर्विचार गर्ने संकेत। बुस्टर मात्रा खोप र प्रतिबन्ध लगाउँदा पनि संक्रमण नरोकिएकोमा चिन्ता। वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा अस्ट्रेलियाका 2 जना खेलाड़ीको दोहोरो शतक। विश्वकप फुटबलमा आज 4वटा खेल हुँदै। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आईएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आयामी गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आईएमई पे डाउनलोड गर्नुहोस्। अब आईएमई गरौँ, आईएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। सुरुमा चुनावी खबर। सुनसरीको निर्वाचन क्षेत्र नम्बर 4 मा संचार मन्त्री समेत रहेका नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्यमा कार्कीले 30,483 मत प्राप्त गरेर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका जगदीश प्रसाद कुसियतले 30,371 मत प्राप्त गर्नुभयो। उहाँहरूबीचको मतान्तर जम्मा 112 रहेको छ। यसैबीच दोलखाका 10 वटा मतदान केन्द्रमा आज पुनः मतदान भएको छ। मंसिर 4 गते भएको मतदानमा धाँधली भएको पुष्टि भएपछि निर्वाचन आयोगले आज पुनः मतदान गराउने निर्णय गरेको थियो। आज 50% मत खसेको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। मतदानपछि सर्वदलीय बैठक सम्पन्न भएको र अहिले 9 बजेदेखि मतगणना शुरू हुने उहाँले जानकारी दिनुभयो। दोलखामा माओवादी केन्द्रका गंगा कार्की र एमालेका बालकृष्ण शिवाकोटी मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। यसैबीच बाजुरामा पनि मतगणना शुरू भएको छ। आज दिउँसो 3:30 बजे नै मतगणना शुरू हुने भने पनि एमालेका प्रतिनिधि उपस्थित नहुँदा बेलुका 5:30 बजेपछि मात्रै मतगणना शुरू भएको हो। यसैबीच स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 मा अहिले मतगणना भइरहेको छ। पछिल्लो नतिजा अनुसार नेपाली कांग्रेसका धनराज गुरुङले अग्रता लिइरहनु भएको छ। उहाँले नेकपा एमालेकी पद्मा कुमारी अर्याललाई 2500 भन्दा धेरै मतले पछि पार्नु भएको छ। धनराज गुरुङले 8,879 मत ल्याउनु भएको छ भने एमालेकी सचिव समेत रहेकी पद्मा कुमारी अर्यालले 6,389 मत ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टिकराज गुरुङले 2882 मत ल्याउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आज भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालवाटरमा भएको भेटवार्तामा आपसी सहकार्यका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देउवाको सचिवालयका अनुसार उहाँहरूबीच आगामी दिनमा हुन सक्ने सहकार्यका विषयमा छलफल भएको थियो। यही मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा तराई मधेसको नयाँ शक्तिका रूपमा स्थापित जनमत पार्टी सत्तारूढ़ गठबन्धनसँग सहकार्य गर्न तयार रहेको बुझिएको छ।
देशको अर्थतन्त्र संकटमा छ कि छैन भन्ने विषयमा 3वटा दलका नेताहरू र राष्ट्र बैंकका गभर्नरले आरोप प्रत्यारोप गरेका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्मा, एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल, कांग्रेसका महामन्त्री गगन थापा र गभर्नर महाप्रसाद अधिकारीको भनाई बाजिएको हो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र संकटमा नभएको दावी गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्र संकटमा नरहेको तर केही व्यक्ति र संस्थाले नियोजित ढंगले गलत प्रचार गरिरहेको दावी गर्नुभयो। केही क्षेत्रमा चुनौती थपिएको तर समग्र अर्थतन्त्रमा भने संकट नआइसकेको उहाँको जिकिर छ। यो वर्षको बजेटले आयातलाई निरुत्साहित गर्दै आत्मनिर्भर अर्थतन्त्र तथा निर्यातमुखी वस्तुको उत्पादनलाई जोड़ दिएकोले अर्थतन्त्रको भविष्य उज्जवल रहेको मन्त्री शर्माको भनाइ छ। नेपालको अर्थतन्त्र संकटमा छ भन्नु अर्थतन्त्रलाई नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले संकटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्, कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। तर संकटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु। नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन्। एकातिरबाट हेर्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ, केही अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारण यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। तर पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अर्थतन्त्रमा ठूलो संकट देखिएको बताउनुभयो। पौडेलले संविधान जारी भए यता बनेका कुन सरकारले अर्थतन्त्र सुधारमा कति योगदान गरे र कति बिगारे भनेर अध्ययन हुन जरुरी रहेको बताउनुभयो। अब सरकार र निजी क्षेत्र मिलेर अर्थतन्त्र उकास्नुपर्ने पौडेलको भनाइ छ। अलग कुन कुन सरकार कसको नेतृत्वमा कति कति समय सरकार बन्यो, त्यो सरकारको कार्यकालमा मुलुकको अर्थतन्त्रले कस्तो चाहिँ उपलब्धि आर्जन गर्यो वा कस्तो चुनौती सामना गर्यो वा कस्तो चाहिँ क्षति बिहोर्यो, यसको तथ्यगत अध्ययन होस् भन्ने मेरो आग्रह छ। सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र लगायतका आर्थिक क्षेत्रका सबै पक्षहरूको सहभागितामा समस्या के हुन् एउटै टेबलमा बसेर छलफल गर्नु पर्यो। विष्णु पौडेलले चुनावमा आएको जनादेशबाट देशमा राजनीतिक अस्थिरता बढ्ने पनि चिन्ता व्यक्त गर्नुभयो। यो जनादेशबाट स्थिर सरकार बन्दैन भन्ने कुरा चाहिँ क्लियर नै छ। यसले अस्थिरतालाई नै निरन्तरता दिने त्यो खालको स्थिति देखिएको छ। यो मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। म के चाहन्थे भनेदेखि कुनै एउटा पार्टीले मेजोरिटी ल्याओस्, एउटा कार्यकाल उसले आफ्नो पोलिसीको आधारमा मुलुकलाई नेतृत्व गरोस्। तर यो जनादेश जुन रूपमा प्रकट भएको छ यसले राजनीतिक स्थिरताका निमित्त त्यति धेरै आशा गर्ने ठाउँ यहाँनिर छैन। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले अहिले संकटको अवस्था आएको विषय लुकाएर नलुक्ने बताउनुभयो। उहाँले यो संकटबाट सबैले पाठ सिकेर पार लगाउनु पर्ने समेत बताउनु भएको छ। हामी कता कता रेसेसनतर्फ जान्छौँ कि एक प्रकारको स्टेग्फ्लेसनतर्फ जान्छौँ कि भनेको जस्तो स्थिति भइरहेको बेलामा बिजनेस एज युजुअल त चल्दैन। सबभन्दा पहिला त्यो सेन्स अफ अर्जेन्सी हुनु पर्यो कि म एक खालको समस्याबाट हामी अभूतपूर्व संकटतर्फ जाँदैछौँ भन्ने प्रधानमन्त्रीको कुर्सीमा बस्नेले फर्स्ट थिङ पहिला कुरा के आउनु पर्यो भने म अभूतपूर्व संकटतर्फ जाने स्थितिमा छु, यो एक प्रकारको संकटको जस्तो अवस्था हो। मैले कसैलाई तर्साउन खोजेको होइन, तर उसले भन्नु परेन, सोच्नु पर्यो। र त्यसकारणले गर्दा बिजनेस एज युजुअल चल्दैन। नेपालको प्राइभेट सेक्टर र सरकार चलाउने मान्छेको बीचमा खुला छलफल किन हुँदैन? किन पारदर्शी छलफल हुँदैन? किन एक ठाउँ बसेर छलफल हुँदैन? आफूले प्रधानमन्त्री सहित गठबन्धन दलका नेताहरूसँग देशको अर्थतन्त्र बिग्रदो अवस्थामा रहेको विषयमा कयौं पटक छलफल गर्न खोजे पनि कसैले वास्ता नगरेको गगन थापाको दुखेसो छ। यस्तै दल र नेताहरूले नेपालको आमदानी बढाउने उपायको ख्यालै नगरी भत्ता वितरणलाई मात्रै एजेन्डा बनाएको भन्दै थापाले असन्तुष्टि व्यक्त गर्नुभयो। म बाँडिदिन्छु भन्नलाई के पनि गरेर सोच्नै पर्दैन। कहाँबाट ल्याउँछु, बाँड्नको लागि कसरी जम्मा गर्छु भन्ने प्रश्नको उत्तर कहिले दिनु नपर्ने, मैले बाँडिदिन्छु भन्ने तल थपडी बजाउने। जसले सबभन्दा बढी बाँड्ने कुरा गर्छ ऊ सबभन्दा बढी प्रिय हुन्छ। त्यो भएकोले गर्दा एकदम सजिलो बाटो, नेताहरूलाई सबभन्दा सजिलो बाटो यो भएको छ। भने अब त मलाई अलि पछाडि त 50 वर्षमा वृद्ध भत्ता दिने ठाउँ पुगिन्छ कि जस्तो लाग्न थालेको छ। यो नयाँ आउने प्रधानमन्त्रीले नेपालमा अब आउने 1 वर्षभित्रमा मैले कति नयाँ रोजगारी सृजना गर्छु, त्यो पनि म डिसेन्ट पे पाउने रोजगारी कहाँ सृजना गर्छु भन्ने कुरालाई पो हामीले मानक बनाउनु पर्ने हो। कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले नेपाल अहिले अर्थतन्त्रको हिसाबले समस्यामै परेको र विकसित र अर्थतन्त्र बलियो भएका देशहरू समेत पछि परिरहेको अवस्थामा नेपालले अझै बढी चनाखो रहनुपर्ने जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा 8.5 अर्ब रूपैयाँ नाफा कमाएको छ। गएको साउन भदौ र असोजसम्मको वित्तीय विवरण अनुसार प्राधिकरणले यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आमदानीबाट 32 अर्ब 98 करोड़ रूपैयाँ आमदानी गरेको छ। 3 महिनामा 24 अर्ब 48 करोड़ खर्च गरी प्राधिकरणले 8 अर्ब 50 करोड़ रूपैयाँ नाफा कमाएको हो। देशभित्र खपत गरी बढ़ी भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारमा बिक्री गरी 3 महिनामा 6 अर्ब 17 करोड़ रूपैयाँ आमदानी भएको छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड़ वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा छ। गएको आर्थिक वर्ष 2078-79 मा प्राधिकरणले नाफालाई बढ़ाएर 16 अर्ब 16 करोड़ रूपैयाँ पुर्याएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नाफाबाट प्राप्त रकमलाई विद्युत खपत बढ़ाउन, उपभोक्तालाई भरपर्दो र गुणस्तरीय विद्युत उपलब्ध गराउन, प्रसारण र वितरणतर्फको पूर्वाधार विस्तार तथा सुदृढीकरणमा खर्च गरिएको उल्लेख गर्नुभयो। हिजो सकिएको सन् 2022 को नोभेम्बर महिनामा नेपालमा 72,600 जना भन्दा धेरै विदेशी पर्यटक भित्रिएका छन्। नोभेम्बर महिनामा 72,653 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। नेपाल आउने मध्ये सबैभन्दा धेरै भारतीय पर्यटक रहेका छन्। नेपालमा नोभेम्बरमा 20,532 जना भारतीय पर्यटक आएका छन्। दक्षिण एसियाबाट नेपाल आएका पर्यटकको संख्या 24,559 जना रहेको छ। यस्तै एसियाका अन्य देशबाट 9,415 जना पर्यटक आएका छन्। युरोपबाट 17,259 जना पर्यटक नेपाल आएकोमा बेलायतबाट मात्रै 5,100 जना रहेका छन्। अस्ट्रेलिया र न्यूजील्याण्डबाट 3,677 र अमेरिकी देशबाट 9,015 जना पर्यटक नेपाल आएका छन्। गएको वर्षको नोभेम्बर महिनाको तुलनामा यो संख्या झण्डै तेब्बरले धेरै हो। गएको वर्षको नोभेम्बरमा 26,135 जना पर्यटक नेपाल आएका थिए। यस्तै कोरोना महामारी शुरू हुनु अघिको वर्ष सन् 2019 मा भने नेपालमा नोभेम्बर महिनामा 1,30,000 भन्दा धेरै पर्यटक आएका थिए। यसैबीच नेपाल वायु सेवा निगमले कतारको दोहा र मलेसियाको क्वालालम्पुरबाट भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान गर्ने भएको छ। निगमले आउँदो पुस 4 गतेदेखि दोहा र क्वालालम्पुरमा उडान सञ्चालन गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उडानको अनुमति दिएको छ। निगमका प्रवक्ता अर्चना खड्काले दोहा र क्वालालम्पुरबाट भैरहवा उडान गर्ने तालिका स्वीकृत भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार र मंगलबार काठमाडौँ दोहा भैरहवा काठमाडौँ र हप्ताको एक दिन क्वालालम्पुरबाट भैरहवा उडान गरेर जहाज काठमाडौँ आउनेछ। यसैबीच निगमको भारतको नयाँ दिल्ली गन्तव्यमा हप्तामा 14 वटा उडान हुने भएका छन्। यसअघि नागरिक उड्डयन प्राधिकरणबाट तालिका स्वीकृत नभएको भन्दै निगमको उडानमा कटौती भएको थियो। अब निगमले काठमाडौँ नयाँ दिल्ली गन्तव्यमा दैनिक 2 वटा उडान सञ्चालन गर्नेछ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना
निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अब बन्ने सरकारले अर्थतन्त्र सुधारलाई मुख्य एजेन्डा बनाउनु पर्नेमा मुख्य दलका नेताहरूको जोड, स्याङ्जा र बाजुरामा मतगणना चल्दै दोलखामा केही बेरदेखि शुरू हुने, विद्युत प्राधिकरणले 3 महिनामै 8.5 अर्ब रुपियाँ नाफा कमायो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। कैलालीको धनगढ़ीमा ग्रेडरले किच्दा एक बालिकाको ज्यान गएपछि उत्पन्न भएको तनावलाई नियन्त्रण गर्न प्रशासनले निषेधाज्ञा जारी गरेको छ। धनगढ़ी उपमहानगरपालिका 5 हसनपुर पिपल चौतारा सड़क खण्डमा आज बिहान कालिका कन्स्ट्रक्सनको ग्रेडरले किच्दा 15 वर्षीय चेतना साउदको ज्यान गएको थियो। पञ्चोदय माध्यमिक विद्यालय हसनपुरमा कक्षा 8 मा पढ्ने बालिका साउदको घटनास्थलमै ज्यान गएको हो। साउद साइकलमा विद्यालय जाँदै गर्दा सड़कको लेभल मिलाउँदै गरेको अवस्थामा ब्याक गर्ने क्रममा ग्रेडरले ठक्कर दिएको थियो। अहिले बालिकाको शव घटनास्थलमै रहेको र स्थानीयले सड़कमा विरोध गरिरहेका अराजक गतिविधि हुन सक्ने भन्दै प्रशासनले अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। घटनास्थलमा आफन्त र स्थानीयवासीले विरोध गर्दा सड़कमा गाड़ी आवागमन ठप्प बनेको छ। आज 35औं विश्व एड्स दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर मनाइएको छ। यस वर्ष दिवसको नारा एड्स अन्त्यको लागि समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिखमा यो दिवस मनाउने गरिन्छ। सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने तथा असुरक्षित शारीरिक सम्पर्कका कारण एचआईभी एड्सको जोखिम हुने राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा एचआईभी एड्स संक्रमण दर र मृत्युदर घट्दै गएको पाइएको छ। 2 दशकमा नयाँ एचआईभी संक्रमण दर झण्डै 84%ले घटेको छ। यस्तै एड्सका कारण हुने मृत्यु 71%ले घटेको छ। नेपालले सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने घोषणा गरेको छ। सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने घोषणा पूरा होला त भनेर साथी दिपा तिमल सिंहले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत लोकराज पाण्डेलाई सोध्नु भएको छ। यसमा टेस्टिङ ट्रिटमेन्टको साथसाथै रोकथामका कार्यक्रमहरू पनि हाम्रो देशभरि नै भइरहेछ। एचआईभी सर्ने जोखिम समूहमा वर्गीकरण गरिरहेको छ। यो जोखिम समूहमा जसरी सुईद्वारा लागू पदार्थ लिने व्यक्तिहरू भयो, त्यसै गरी यौन कर्मीहरू भयो, त्यसै गरी तेस्रो लिङ्गीहरू भयो, एमएसएमटिजी भन्छौँ, त्यसै गरी विदेश जाने व्यक्तिहरू भयो, एचआईभी सर्ने उच्च जोखिमको रूपमा राखेका छौँ र ती समूहमा नै हामीले चाहिँ रोकथाम कार्यहरू चाहिँ हामी गर्दै गइरहेका छौँ। लक्षित समूहलाई केन्द्रित गरेर काम गरिरहेका छौँ, निगरानीमा राखेका छौँ भन्नुभयो है, त्यो चाहिँ कसरी भइराखेको छ? देशभरि चाहिँ एआरटी सेन्टर भन्छ हस्पिटलहरूमा होइन, परीक्षण र उपचार चाहिँ हामीले चाहिँ देशभरिको चाहिँ 84 वटा एआरटी साइटबाट एचआईभीको जाँच अथवा परीक्षण र उपचार हुन्छ भने हामी त्यहाँबाट सेवा दिइरहेका छौँ। अब त्यसै गरी अब कुनै पनि व्यक्ति उसलाई एचआईभी छ कि छैन भन्ने थाहा पाउनको लागि एउटा एआरटी सेन्टरबाट उसले सेवा पाउँछ। अर्को कुरा भनेको हाम्रो जुन रोकथामका कार्यक्रमहरू छ त्यहाँबाट पनि एचआईभीको परीक्षण भइरहेको हुन्छ र त्यहाँबाट पनि यदि त्यो रिएक्टिभ आयो भने एआरटी सेन्टरमा जान्छ र एआरटी सेन्टरबाट त्यसको चाहिँ हाम्रो परामर्श हुन्छ र परामर्श भएपछि उसले चाहिँ नियमित रूपमा हामी एचआईभीको औषधि भन्छौँ, एआरभी मेडिसिन भन्छ र त्यो नियमित रूपमा सेवन गर्नुपर्छ र हामीले सँगसँगै उपचार परीक्षण र रोकथामका कार्यक्रमहरू सँगसँगै चाहिँ हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ, जुन एकदमै निःशुल्क छ। हामीले तोकिएको स्वास्थ्य संस्थामा उपचार भयो, परीक्षण भयो र रोकथामका कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। एचआईभी एड्स संक्रमित भएका अथवा एचआईभी एड्स भयो भने चाहिँ धेरै ठूलो अपराध गरे जस्तो भान हुने अथवा समाजले पनि छिछि र दूर गर्ने प्रवृत्ति अझै पनि छ। यसलाई चाहिँ कसरी सुधार गर्न सकिएला? एचआईभी भनेको एउटा रोग हो, यसको चाहिँ उपचार गरे निको हुन्छ भनेर कसरी बुझाउन सकिएला जनमानसमा? पहिले चाहिँ प्राणघातक रूपमा लिइन्थ्यो होइन, एचआईभी भएपछि मान्छेको मृत्यु हुन्छ भन्ने थियो होइन। त्यो बेला चाहिँ औषधि उपचारको पनि व्यवस्था थिएन। यो रोगबाट संक्रमण पनि धेरै थियो अनि त्योबाट मृत्युको हुने पनि धेरै थियो होइन। अब नेपाल सरकारले सन् 2004 देखि नै
यो चाहिँ एआरबी औषधि दिन थाल्यो होइन। त्यसको कारणले गर्दाखेरि जुन एचआइभीबाट जुन मृत्यु हुन्छ त्यो संख्या चाहिँ घटेको छ। एचआइभीलाई चाहिँ अरू रोग जस्तै लिन सकिन्छ होइन। जसरी हामी मधुमेह भयो, उच्च रक्तचाप भयो भने हामीले नियमित रूपमा त्यो औषधि सेवन गरेर हामीले चाहिँ त्यो रोगलाई कन्ट्रोल गर्न सक्छौँ भने त्यसै गरी अहिले एचआइभीलाई हामीले दीर्घ व्यवस्थापन गर्न सकिने अवस्थाको संक्रमणको रूपमा लिन सक्छौँ। यदि कुनै व्यक्ति एचआइभी संक्रमण भयो भने त्यो आत्तिनु पर्दैन होइन। उसले चाहिँ नियमित रूपमा जुन एआरबी औषधि भन्छ त्यो नियमित रूपमा एआरबी औषधि उसले सेवन गर्यो भने, स्वास्थ्यको उसको व्यवहारहरू सुधार गर्यो भने, खानपिनमा ध्यान दियो भने, नियमित रूपमा चेक जाँच गर्यो भने त्यो व्यक्ति अन्य व्यक्ति जस्तै स्वस्थ जीवनयापन गर्न सकिन्छ। एचआइभी संक्रमित आमाले पनि नेगेटिभ बच्चा जन्माउन सक्छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत लोकराज पाण्डे। अब बाँकी खबर। बाँकेका किसानले उत्पादन गरेको धान सरकारले खरिद नगर्दा किसान मर्कामा परेका छन्। नेपालगंजको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले वर्षेनी धान खरिद गरे पनि यस पटक धान खरिद शुरू नगर्दा किसान मर्कामा परेका हुन्। सरकारले यस वर्ष मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2,967 रूपैयाँ तोकेको छ। तर कम्पनीले धान खरिद नगर्दा किसानले व्यापारीलाई 2,404 रूपैयाँमा बिक्री गरिरहेको डुडुवा कम्दीका किसान हरिराम यादवले बताउनुभयो। रकम अभावका कारण सस्तोमा धान बिक्री गर्नु परेको उहाँको भनाइ छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरहे? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर। अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले काठमाडौँ उपत्यकामा रात्रिकालीन व्यापार व्यवसाय र मनोरञ्जनको क्षेत्र सञ्चालनमा खुकुलो नियम ल्याएको छ। यसअघि 10 बजे नै काठमाडौँमा पसल र मनोरञ्जनका व्यवसाय बन्द गराउने नियम रहेकोमा काठमाडौँ जिल्ला सुरक्षा समितिले समय बढ़ाएको हो। नयाँ नियम अनुसार रक्सी पसल राति 10 बजेसम्म र रेस्टुरेन्टहरू राति 12 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै डान्स, दोहोरी र लाउन्ज एण्ड बार राति 2 बजेसम्म सञ्चालन गर्न पाइने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यस्तै क्लब र डिस्को बिहान 4 बजेसम्म चलाउन पाइने सूचनामा उल्लेख छ। नवलपरासी पूर्व नवलपुरको धौबारीमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। दलदलेबाट पहाड़ी क्षेत्र डेढगाउँको लागि छुटेको जीप हुप्सेकोट गाउँपालिका 5 धौबारी कान्छीपानीमा दुर्घटना भएको हो। दुर्घटनामा 4 जना घाइते भएका र उनीहरूलाई अस्पताल पठाइएको तथा
जीपमा रहेका भनिएका 9 जना मध्ये बाँकी यात्रुको अवस्था थाहा नभएको र खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै जाजरकोटमा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको ज्यान गएको छ। मोटरसाइकलले 61 वर्षकी पैदल यात्री विजया शाहीलाई ठक्कर दिँदा उपचारको लागि उहाँको नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको प्रहरीले जनाएको छ। बम्पर गार्ड नहटाउने 574 वटा गाड़ी आज ट्राफिक प्रहरीको कार्यवाहीमा परेका छन्। गाड़ी तथा मोटरसाइकलमा जडान गरिएको फलामको बम्पर गार्डले गर्दा दुर्घटना हुन सक्ने र बम्पर भएका गाड़ी दुर्घटना हुँदा क्षति पनि धेरै हुने भएकोले यसलाई हटाउन लागि ट्राफिक प्रहरीले जनाएको छ। शेयर बजार परिसूचक नेप्सी आज 11.22 अंकले बढेर 1969.06 बिन्दुमा पुगेको छ। आज कारोबार रकम पनि बढेको छ। 241 वटा कम्पनीका 38,65,000 किता शेयर 1 अर्ब 32 करोड़ 29 लाख रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावमा गरेको खर्च विवरण 35 दिनभित्र बुझाउन निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई निर्देशन दिएको छ। यसलाई तपाई के भन्नुहुन्छ भनेर हामीले सोधेको जिज्ञासामा आएको तपाईका विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। बसन्त पौडेल निर्वाचन आयोगले यो झन्झट किन गरेको होला भन्नुहुन्छ। मैले धेरै खर्च गरे, भोज भतेर गरे, मलाई कारबाही गर भनेर कसैले भन्दैन। निर्वाचन आयोगले अहिलेसम्म कसलाई पो कारबाही गरेको छ र? मैले चुनावमा 6 करोड़ खर्च गरे भनेर सार्वजनिक रूपमै भाषण गर्ने नेतालाई त कारबाही भएन। सैन पुनमगर लेख्नुहुन्छ, वास्तविकतालाई निकै पर राखेर निर्वाचन खर्च बुझाइन्छ। विवरण बुझाउनु र नबुझाउनुको कुनै मूल्य तथा मूल्याङ्कन नै हुँदैन। सबै नागरिक तथा निर्वाचन आयोग आफैलाई पनि थाहा छ कि खर्च विवरण वास्तविक हुँदैन। यो खाली औपचारिकता निर्वाह गरेको मात्र हो। महेश पाण्डे चुनावी खर्च विवरण माग्नु सही हो भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, त्यसको उचित मूल्याङ्कन गरी फजी भए कारबाही गर्ने व्यवस्था पनि होस्। सुमन पन्थीको विचारमा खर्च विवरण बुझाउनु पर्ने निर्वाचन कानूनले नै व्यवस्था गरेको विषय हो। आयोगले सूचनाबाट सम्झाएछ, तर कमैले मात्र बुझाउँछन् अनि पछि थाहै थिएन भनेर उम्कन्छन्। अनि प्रकाश छेत्री लेख्नुहुन्छ, कागजी खर्च विवरण पेश गर्नुको कुनै अर्थ छैन। यहाँ एउटा चुनाव सम्पन्न हुँदा नेपालको 2 आर्थिक वर्षको बजेट जति खर्च हुन्छ होला उम्मेद्वारहरूको। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी महेश गेवाली। नेपाल दर्पणमा अब विदेशको खबर। सरकार विरूद्ध प्रदर्शन चर्किएपछि चीनले कोरोना रोकथामको लागि लगाइएका कड़ा प्रतिबन्धमा पुनर्विचार गर्ने संकेत गरेको छ। सरकारले शून्य कोविड नीतिको नाममा नागरिकलाई घरभित्रै थुन्ने र आर्थिक क्रियाकलाप ठप्प पार्ने काम गरिरहेको भन्दै विभिन्न शहरमा प्रदर्शन भएका छन्। लामो समयदेखि कड़ा लकडाउन लगाउँदा पनि महामारी घट्नुको साटो झन बढ़िरहेको भन्दै सरकारले कड़ाईमा पुनर्विचार गर्न थालेको बीबीसीले दावी गरेको छ। सरकारले बाहिर निस्कन नदिएका बेला पश्चिमी सिन्जियाङ क्षेत्रको एक भवनमा गत हप्ता आगलागीका कारण 10 जनाको ज्यान गएपछि प्रदर्शन शुरू भएको थियो। ग्वान्झाउ, चोकिङ र सांघाईमा हिजो सर्वसाधारणको आवत जावतलाई केही खुकुलो बनाइएको थियो। मानिसलाई बुस्टर मात्रा खोप दिँदा र सार्वजनिक ठाउँमा हुने चहल पहललाई रोक्दा समेत कोरोना संक्रमण नघटेकोमा सरकारी अधिकारी चिन्तित भएका छन्। हिजो मात्रै चीनमा 36,000 नयाँ संक्रमित भेटिएका छन्। अब खेल खबर। काठमाडौँमा चलिरहेको 19 वर्ष मुनिको पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले पहिलो जित निकालेको छ। 5औं खेलमा पहिलो जित निकाल्ने क्रममा गण्डकीले कर्णाली प्रदेशलाई 109 रनले हरायो। 5 खेलमा 2 अंकसहित गण्डकीले आजको खेलमा पहिलो अंक जोडेको छ। कर्णाली 5 खेलमा 1 जित तथा 4 हारका साथ 2 अंकसहित 6औं स्थानमा छ। यस्तै टीयू मैदानमा आजै भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशसँग पराजित हुँदै प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। वेस्ट इन्डिजसँगको पहिलो टेस्टको पहिलो पारीमा अस्ट्रेलियाले 598 रन बनाएको छ। आज दोस्रो दिनको खाना समयपछि अस्ट्रेलियाले 4 विकेट गुमाएर 598 रन बनाएको अवस्थामा पारी समाप्तिको घोषणा गरेको हो। अस्ट्रेलियाका लागि 2 जना खेलाड़ीले दोहोरो शतक बनाए। मानुस लाबुशेनले 204 रन बनाएर आउट भए भने स्टिभन स्मिथ 200 रनमा नट आउटमा रहनुभयो। ट्रेभिस हेड 79 रनमा आउट भए। आजै आफ्नो पहिलो पारीको ब्याटिङ थालेको वेस्ट इन्डिजले पहिलो दिनको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 74 रन बनाएको छ। यस्तै पाकिस्तानसँगको पहिलो टेस्टको पहिलो पारीमा इंग्ल्याण्डले उत्कृष्ट प्रदर्शन गरेको छ
रावलपिण्डीमा आज भएको पहिलो दिनको खेल सकिँदा इंग्ल्याण्डले 4 विकेट गुमाएर 506 रन बनाएको छ। उसका लागि 3 जना खेलाड़ीले शतक बनाए। ज्याक राउलीले 122, वेन डकेटले 107 र ह्यारी ब्रुकले नट आउट 101 रन बनाएका छन्। यी दुई देशबीच 3 वटा टेस्ट हुनेछन्। इंग्ल्याण्ड 17 वर्षपछि पाकिस्तानको भ्रमणमा गएको हो। र फिफा विश्वकप फुटबलमा आज 4 वटा खेल हुँदैछन्। आजको पहिलो खेलमा समूह एफमा रहेका क्रोएसिया र बेल्जियम तथा क्यानाडा र मोरक्को बीच खेल हुनेछ। यो खेल अहिले पौने 9 बजे शुरू हुँदैछ। यो समूहमा क्यानाडा बाहेक अरू सबै 3वटै टोलीको अन्तिम 16मा पुग्ने सम्भावना कायमै रहेको छ। यस्तै समूह ई का जापान र स्पेन तथा जर्मनी र कोस्टारिका बीचको खेल राति पौने 1 बजे शुरू हुनेछ। समूह ई का यी 4वटै टोलीको अन्तिम 16मा पुग्ने सम्भावना कायमै रहेको छ। तर 2वटा खेलमा जम्मा 1 अंक बटुलेको जर्मनीको सम्भावना तुलनात्मक रूपमा कम रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अब भन्ने सरकारले अर्थतन्त्रको सुधारलाई मुख्य एजेण्डा बनाउनु पर्नेमा प्रमुख दलका नेताहरूको जोड। अर्थतन्त्र संकटमा छ कि छैन भन्ने विषयमा अर्थमन्त्री शर्मा, एमाले उपाध्यक्ष पौडेल र कांग्रेस महामन्त्री थापा बीच आरोप प्रत्यारोप। नेपाल विद्युत प्राधिकरणले 3 महिनामै 8.5 अर्ब रुपियाँ नाफा कमायो। नोभेम्बर महिनामा 72,000 जना भन्दा धेरै पर्यटक नेपाल भित्रिए। नेपाल एयरलाइन्सले दोहा र क्वालालम्पुरबाट भैरहवामा उडान गर्ने। नेपालमा एचआईभीको नयाँ संक्रमण दर र मृत्युदर घट्दो। एचआईभीलाई अरू रोग जस्तै सम्झेर उपचार गराउन र खुलेर समस्या राख्न आग्रह। चीनद्वारा कोरोना रोकथामको लागि लगाइएका कड़ा प्रतिबन्धमा पुनर्विचार गर्ने संकेत। बुस्टर मात्रा खोप र प्रतिबन्ध लगाउँदा पनि संक्रमण नरोकिएकोमा चिन्ता। र वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा अस्ट्रेलियाका 2 जना खेलाड़ीको दोहोरो शतक। विश्वकप फुटबलमा आज 4 वटा खेल हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन.com मा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।